तपाईँले खस्यो भने कहाँ हो ल ल यो बजार हुँदै आइयो हामी यो बजार अहिले त यहाँबाट त यतिको देखिने रहेछ ल यो हिउँ हुँदै हिउँको बाटो हुँदै आयो जम्मू कश्मीर जस्तो रहेछ है यताबाट हेर्दा त ठाउँ त जम्मू कश्मीर जस्तो ल तल हिउँ परेछ यता पनि जङ्गलभरि हिउँ परेछ है देख्न सक्नुहुन्छ टक्क जङ्गल ल म त बिस्तारै मन्दिरसम्म पुगेर आउनु पर्यो हाम्रो सरहरू खै त कता हुनुहुन्छ तल यो उकालो छ तलसम्म हिउँ परेको उहाँ माथिसम्म तल हेऱ्यो भने त रिङ्गट लाग्छ यस्तो भिड छ यहाँ रमाइलो ठाउँ छ ल हिँड्दै आउन त्यहाँ 2 घन्टा लाग्छ 2 घन्टा लाग्छ त्यही बिस्तारै डाँडामा जानु पर्यो यस्तो छ अन्त बिस्तारै हामी यतातिर जङ्गल पुरै हिउँ परिरहेको है सेतै देख्न सक्नुहुन्छ टक्क हाम्रो साथीहरू आउँदै हुनुहुन्छ यता डाँडा हिउँको डाँडो हो यो यतातिर साँझ भइसक्यो गाह्रो छ आउनु पनि यताबाट त अब त हिमाल त हो नि नजिकै छ एकछिन सर्रै जुम गऱ्यो भने त एकछिन आउँछ ल हेर्नुहोस् तपाईँहरूले हिमाल हेर्न सक्नुहुन्छ नजिकैबाट यस्तो छ यत्नै हिमालको डाँडो मैले त लस्टेर मैले ल खै त हाम्रा सरहरू पहिले अगाडि गइसक्यो कि नआऊ कि के हो ल हिमालका डाँडाहरू त अघि त यस्तो छ सर गाह्रो रहेछ ल हिउँ त यहाँदेखि पनि परेको यहीँ पनि परेको ल हिमालको डाँडो ल कालिन्छ कहिले हामी सर्रेत नै मन्दिर चाहिँ यहाँ रहेछ ल कालिन्छ भगवती मन्दिर चाहिँ यहाँ रहेछ ल टक्क सरी एकदम म त भिसेको त्यसको म त भित्र पालन छोड्यो
यसो गर्नुपर्छ अब यो दाहिने